को प्राथमिकताहरू के हुन्? हामी खास गरी अहिले हिजो मात्रै प्रधानमन्त्रीज्यूले मन्त्रीहरू र सरकारका उच्च पदस्थ कर्मचारी सचिवहरू सबैलाई राखेर एउटा निर्देशन गरिसक्नु भएको छ र त्यो निर्देशन अनुसार चाहिँ कानुनको हिसाबले तल स्थानीय तहमा र प्रदेश तहमा कानुनको अभावले काम गर्न पाएन भन्ने खालको जुन खालको गुनासो छ, त्यसो भएको हुनाले हामीले आजैको मितिबाट सबै सम्बन्धित मन्त्रालयहरूलाई 15 दिनको समय राखेर सबै कानुनका ड्राफ्टहरू चाहिँ अब कानुन मन्त्रालयमा पठाइदिनको लागि हामीले चाहिँ जानकारी उहाँहरूलाई चाहिँ चिठी पठाएका छौँ र त्यो चिठी अब छिटै उहाँहरूले चाहिँ त्यसको रेस्पोन्स गर्नुहुनेछ र हामी सबै कानुनहरूलाई यो संविधान अनुसार पनि हामीले कानुनहरूलाई चाहिँ असोजको 3 गतेभित्र, त्योभन्दा पर हामीलाई समय दिएको छैन, संविधानले नै हामीलाई त्यो व्यवस्था गरेको छ। असोजको 3 गतेभित्र संविधान जारी भए पछाडिको तपाईको चाहिँ 3 वर्षभित्र हामीले संविधान अनुसारका कानुनहरू बनाइसक्नु पर्ने भन्ने चाहिँ संवैधानिक व्यवस्था भएको हुनाले अब असोजको 3 मा हाम्रो 3 वर्ष पुग्दैछ। त्योभन्दा अगाडि नै हामीले सबै कानुनहरू बनाइसक्नु पर्ने भएको हुनाले अहिले हामी यो अभियानमा थालेका छौँ र यसका अलावा हामी खास गरी अहिले न्याय सेवा र अनि अन्य सबै प्रशासन सेवामा पनि जुन सुशासनको कुरा, भ्रष्टाचार मुक्त समाजको कुरा अहिले प्रधानमन्त्रीज्यूको एकदमै पहिलो प्राथमिकताको विषय हो र त्यो सुशासन कहाँबाट चाहिँ सुरु हुन्छ होला भन्ने हिसाबले हामीले हेर्दाखेरि सबै वास्तवमा सरकारको उच्च तहमा कार्यरत व्यक्तित्वहरू, पदाधिकारीहरू, उहाँहरू सबैका सम्पत्ति विवरणलाई हामीले अब छिटै व्यवस्थित गरेर त्यो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्ने कुरालाई हामीले प्राथमिकताका साथ उठाएका छौँ र यिनै कुराहरूलाई हामीले अलि बढी फोकस गरिरहेका छौँ र अब संविधान पछाडि यो संविधानको कार्यान्वयन र यो संविधान अन्तर्गतका कानुनहरू सबै छिटै बनाएर र अझै स्थानीय तह र गाउँपालिका, नगरपालिका, त्यस पछाडि चाहिँ प्रदेश सरकारहरूले चाहिँ कानुन नभएको अवस्था र कानुन बनाउनको लागि म्यान पावर पनि नभएको अवस्थामा कानुन मन्त्रालयले हामीले छिटै उहाँहरूलाई चाहिँ कानुन एउटा नमुना कानुनहरू बनाएर पठाइदिने खालको अभियान पनि हामी सुरु गर्छौँ। यो हामी अब धेरै डेडलाइनको हिसाबले हामी केही दिनभित्रै, अब केही हप्ताभित्रै, हामी धेरै अब महिना पनि कुर्दैनौँ, यो सबै कुराहरू चाहिँ उहाँहरूलाई बनाएर पठाउने काम हामी सुरु गर्दैछौँ। मन्त्रीज्यू, अदालतमा भ्रष्टाचार बढेको भन्ने बाहिरबाट पनि गुनासो आइरहेको सन्दर्भमा तपाईँले न्यायाधीशहरूको पनि सम्पत्ति अब सार्वजनिक गर्नुपर्छ, आवश्यक पर्यो भने कानुन परिमार्जन गरेर भए पनि हामी कानुन बनाउनतिर लाग्छौँ भनेर भन्नुभयो। सुन्दाखेरि अलिकति पपुलर कुरा पनि देखियो। तपाईँले कार्यभार सम्हाले लगत्तै यो कसरी गर्नुहुन्छ? कतिको चुनौती होला? कहिलेसम्म यसको कानुन बनाउने प्रक्रियातिर अगाडि बढ्नु होला र न्यायाधीशहरूलाई पनि सम्पत्ति सार्वजनिक गर्ने त्यो दायराभित्र ल्याउनको लागि थप कार्ययोजना के छ तपाईँहरूको? न्याय परिषद ऐन अहिले विद्यमान अवस्थामा न्याय परिषद ऐन छ र न्याय परिषदले वास्तवमा सबै न्यायाधीशहरूको सम्पत्ति जुन बुझाएको हुन्छ र त्यो सम्पत्ति छानबिन गरेर सम्पत्ति हेरेर वास्तवमा सम्पत्ति त्यहाँ चाहिँ विवरण बुझाएको नबुझाएको ती सबै कुराहरूको बारेमा चाहिँ न्याय परिषदले त्यसको अध्ययन गर्ने चाहिँ एउटा अहिले नै पनि विद्यमान कानुन छ। यद्यपि त्यसलाई सार्वजनिक गर्नुपर्छ भन्ने कुरामा अहिले जसरी सार्वजनिक पद धारणा गरेका खास गरी अब सरकारको नेतृत्वमा आएका चाहिँ कार्यपालिकामा रहेका मान्छेहरूले चाहिँ कार्यपालिकाको नेतृत्वमा रहेका चाहिँ अब खास गरी माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू जसले सम्पत्तिको सार्वजनिक गर्नुपर्छ, त्यस्तो सम्पत्तिको सार्वजनिकीकरण हामीले चाहिँ न्यायाधीशको मात्र कुरा होइन, त्यहाँ चाहिँ सरकारका अन्य विभिन्न तपाईँको चाहिँ संवैधानिक अङ्गहरूका चाहिँ अङ्गहरूमा नियुक्ति भएका महानुभावहरू, व्यक्तित्वहरू, त्यस पछाडि सरकारका विभिन्न तहमा काम गर्ने, स्थानीय तहसम्म काम गर्ने र अझ हामी त केसम्म चाहिरहेका छौँ भने निर्वाचित वडा तहसम्म, वडा अध्यक्षसम्मका, वडा सदस्यहरूसम्म हामी जाँदैनौँ होला, तर वडा अध्यक्षसम्मका पनि सम्पत्ति विवरणलाई सार्वजनिक गर्ने कुरालाई हामीले तत्तत कानुनहरूमा कहाँनिर अप्ठ्यारा छन् भने ती अप्ठ्यारा भएका विषयहरूलाई हामी कानुनमा संशोधन गरेर अगाडि बढाउँछौँ र न्यायालयको कुरा चाहिँ हामी न्याय परिषदसँग सम्बन्धित ऐनहरूमा चाहिँ त्यसमा संशोधन गर्नुपर्ने आवश्यकता भएमा त्यो समेत पनि संशोधन गर्ने भनेर हामी। मन्त्रीज्यू, अब आज तपाईँले आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक गर्नुभयो, मन्त्री परिषद कार्यालय मार्फत सम्पत्ति विवरण सार्वजनिक गरिन्थ्यो, आज तपाईँले मन्त्रालयमा पत्रकार सम्मेलन गरेर सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो। अब हिजो अस्तिका दिनमा पनि प्रधानमन्त्रीको मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुने नै गर्थ्यो, त्यो ढिलो चाँडो चाहिँ हुन्थ्यो। अब सम्पत्ति विवरण जुन प्रयोजनको लागि सार्वजनिक गरिन्थ्यो त्यसको त्यो प्रयोजन चाहिँ नै त्यो उद्देश्य हासिल भएन।
अब पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने भनेर तपाईँले अलिक बढी फोकस गर्दै हुनुहुन्छ। सम्पत्ति विवरण सार्वजनिक गर्दैमा त्यसको मकसद पुरा हुँदो रहेछ कि त्यसको लागि अन्य कुरामा ध्यान दिनुपर्छ, त्यतातिर लाग्नुहुन्छ कि सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरालाई मात्रै महत्त्व तपाईँहरूले दिनुहुन्छ? यो सम्पत्ति विवरणको सार्वजनिक गर्ने कुरा अब 1 वर्ष पछाडि फेरि सम्पत्ति विवरण उसको कति भयो यो पनि सार्वजनिक हुन्छ। त्यसकारणले 1 वर्षभित्र उसका चाहिँ सम्पत्तिहरू को कति बढ्यो, कति घट्यो, कति कहाँबाट आम्दानी भयो, कति खर्च भयो, यो सबै चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण फेरि 1 वर्ष पछाडि अपडेट हुनुपर्दछ। त्यति हुनसाथ वास्तवमा हामी के ठान्छौँ भने हो सम्पत्ति विवरणको हकमा सार्वजनिक पद धारण गरेको व्यक्तित्वको हकमा आफ्ना परिवारका सदस्यहरू अब 3 पुस्ताभित्रका आफ्ना चाहिँ होइन ससुरालीपट्टिका पनि नाता परेका कसको नाममा लुकाउने इत्यादि खालका जनगुनासाहरू पनि छन्। तर यद्यपि हामीले यी कुराहरूलाई समेत पनि कुन तहसम्म जाने हो, सम्पत्ति विवरणको हकमा कुन तहसम्म जाने हो भन्ने कुराको बारेमा फेरि पनि अझै छलफल गरौँला। तर पनि सम्बन्धित व्यक्ति र उसको सगोल परिवारभित्र रहेको सम्पत्तिलाई हामीले सार्वजनिक पद धारण गर्न सार्वजनिक गर्न सक्यौँ भने अनि त्यस पछाडि त्यसको अर्को 1 वर्षभित्र उसको त्यो सम्पत्तिमा के भएको छ त परिवर्तन भन्ने कुरालाई विश्लेषण मात्र गर्न सक्यौँ भने वास्तवमा मलाई लाग्छ कि यो सार्वजनिक पद धारण गरेका व्यक्तित्वबाट जुन खालको जनगुनासोहरू खास गरी भ्रष्टाचारसँग सम्बन्धित जनगुनासोहरू जुन तहको आइरहेको छ, अदालतमा मुद्दा परिरहेको जुन तहको खालको स्थिति देखा परिरहेको छ, यस्तो स्थितिमा कमी हुनेछ र प्रधानमन्त्रीज्यूले दिनुभएको निर्देशनअनुसार सुशासन र भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न चाहिँ यसले काहीँ न काहीँ यसले चाहिँ टेवा पुग्न सक्दछ भन्ने हाम्रो दृष्टिकोण हो, यो सरकारको दृष्टिकोण हो। त्यसो भएको कारणले पनि हामीले यो सार्वजनिक गर्ने कुरालाई प्राथमिकताका साथ उठाएका हौँ। मन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सुशासनको रटान लगाई हुनुहुन्छ। तपाईँ अब कानुन, न्याय तथा संसदीय मामिला मन्त्री हुनुहुन्छ। कैलाली घटनाका आरोपी रेशम चौधरीलाई गृहमन्त्री रामबहादुर थापाले जुस खुवाएर अनसन तोडाउनु भयो। अब सरकारको स्पष्ट धारणा के छ रेशम चौधरीको सन्दर्भमा, तपाईँ बताइदिनुहोस् त। कैलाली घटनाको सन्दर्भमा अहिले जुन ढङ्गले वास्तवमा त्यो घटना घटेको छ, जुन ढङ्गले त्यो घटनासँग सम्बन्धित पक्षहरू छन् र कानुनको दृष्टिले कुनै व्यक्तिलाई आरोप लगाउन साथ ऊ चाहिँ वास्तवमा त्यो आरोपी प्रमाणित नभएसम्म अपराधी ठहर्दैन। तर यद्यपि अहिले त्यो घटनासँग जोडेर अब मान्यज्यू रेशम चौधरीज्यू प्रति जुन आरोप लागेको छ त्यो आरोपको सन्दर्भमा त्यो प्रमाणित हुने अथवा त्यसको चाहिँ जुन प्रक्रियाबाट अगाडि बढेर आरोप प्रमाणित हुने नहुने कुरा अझै बाँकी छ। तर यद्यपि त्यो आरोप लाग्न साथै कसैलाई अपराधी नै हो भन्ने ठाउँमा हामी पुग्न सक्दैनौँ र यद्यपि पनि अब यसको बारेमा वर्तमान सरकारले एउटा जननिर्वाचित एउटा चाहिँ सांसद जनप्रतिनिधि र उहाँको हैसियत के हुने भन्ने कुराको बारेमा खास गरी एक तहको छलफल भइरहेकै छ र त्यसो भएको हुनाले यसलाई अहिले नै यो विषयलाई उहाँलाई आरोप लाग्न साथै उहाँलाई चाहिँ त्यो तहको एक खालको अपराधी नै हो कि के हो भन्ने खालको एउटा जनगुनासो अनि त्यस पछाडि अर्को कोणबाट हेर्दाखेरि जुन तहको जुन खालको सङ्गीन घटना घटेको छ त्यो सङ्गीन घटनालाई वास्तवमा आम रूपमा हेर्दाखेरि त्यो घटनामा उहाँको संलग्नता हो कि भन्ने खालको फेरि जनताको एक खालको चाहिँ नजर पनि छ। ल यो दुईटै चिजहरूलाई हामीले राम्रोसँग विश्लेषण गरेर एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ। त्यसो भएको कारणले यो अहिले यो अध्ययनकै क्रममा हो। यो चाहिँ कुनै एउटा चाहिँ हामीले फैसला गरिसकेको अथवा सरकारको तहबाट चाहिँ यो एकदमै यो घटनामा चाहिँ हामीले कुनै निर्णय गरिसकेको अवस्था होइन। त्यसो भएको कारणले यसलाई अहिले धेरै यो विषयलाई हामीले यो तहबाट अगाडि बढाइरहनु पर्ने आवश्यकता मैले मन्त्रीज्यू, राजपालाई सरकारमा ल्याउने कसरत भइरहेको अवस्थामा रेशम चौधरीको विषय अल्झन बनेको छ र नेकपा एमाले अनि अहिलेको सरकारले रेशम चौधरीको घटनालाई आरोप उहाँमाथि जे लागेको छ यो सन्दर्भलाई कसरी लिन्छ भनेर जनताले बडो सूक्ष्म रूपमा सायद सम्भवतः हेरि पनि रहेका होलान्। कतै हिरासतभित्रै उहाँलाई सांसदको शपथ गराउने तयारीमा त तपाईँहरू हुनुहुन्न? यो वास्तवमा आम जनताको चासोको विषय, आम मिडियाको चासोको विषय पनि हो। तर यद्यपि वास्तवमा तपाईँले भन्नुभयो जस्तै उहाँलाई हिरासतभित्रै राखेर एउटा संसदको पद, संसद जस्तो गरिमामय पदलाई हामी हिरासतभित्रै राखेर त चाहिँ
हिरासतभित्रैबाट सांसद बनाएर बाहिर लिएर आउने खालको कुरा हुँदैन। यद्यपि पनि मैले फेरि पनि भने आरोप लागेको आरोप प्रमाणित नभएसम्म उहाँ चाहिँ अपराधी ठहर्दैन। अहिले जुन छानबिनको क्रममा उहाँ हिरासतमा हुनुहुन्छ र छानबिनको क्रममा रहेको मान्छेलाई कहिलेकाहीँ सरकारले अब आरोप प्रमाणित नभएसम्म उनलाई चाहिँ बाहिर राख्ने खालको कुरा पनि हुन सक्दछ। तर यद्यपि अहिले यो विषयलाई मैले अघि नै भने कि यो विषय एउटा गम्भीर ढङ्गले चाहिँ एउटा गम्भीर विषय हो र यसलाई गम्भीर ढङ्गले नै हामीले लिएका छौँ र यो विषयलाई आम जनताले समेत एउटा चाहिँ सही एउटा निष्कर्ष निकाल्यो र यसमा चाहिँ वास्तवमा यो अहिले निकालेको निष्कर्ष ठिकै हो भन्ने तहको चाहिँ निष्कर्ष वास्तवमा सरकारले निकाल्नेछ। र यद्यपि राजपसँग जोडिएको विषय पनि हो र त्यो विषयमा राजपसँग जोडिएको विषय रेशम चौधरीसँग बढी जोडिन सक्दछ, प्रचार प्रसार क्षेत्रले त्यो आउन सक्दछ। तर राजपा भनेको चाहिँ अहिले एउटा मुलुकको एउटा जिम्मेवार पार्टीको रूपमा उहाँहरू हुनुहुन्छ र उहाँहरूले गरेका अन्य राजनीतिक मागहरूसँग भने चाहिँ हामी गम्भीर छौँ र अरू कुराहरूको हकमा रेशम चौधरीसँग जोडेर राजपसँगका कतिपय विषयहरू बढी उछालिएको अवस्था छ। यस्तो स्थिति चाहिँ होइन। माननीय कानुन मन्त्रीज्यू, पोलिटिकल हिसाबले राजनीतिक हिसाबले अन्य विषयमा चाहिँ उहाँहरूसँग हाम्रो गम्भीर छलफल हो र यतासँग यो केससँग जोडेर केस मात्रै एउटा प्रमुख कुरा हो भनेर चाहिँ हामीले लिएका छैनौँ। माननीय कानुन मन्त्रीज्यू, इतिहासमा अदालत यति धेरै विवादमा रह्यो, अदालतभित्र गुट उपगुट राजनीति यति धेरै भयो, त्यो हामीले चाहिँ नि केही दिन अगाडिका घटनाहरूले मात्रै छर्लङ्ग देखिसकेका छौँ। यस्तो अवस्थामा तपाईँ कानुन न्याय तथा संसदीय मामिला मन्त्री बन्नु भएको छ। अब सरकार 2/3 बहुमतको एउटा चाहिँ नि ओजपूर्ण अवस्थामा छ। कुनै पनि बेला सरकारले चाहिँ आफ्नो दम्भ प्रस्तुत गर्न पनि सक्ला कि भन्ने आशंका पनि जन्मेला। यो अवस्थामा शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्दै स्वतन्त्र न्यायपालिकालाई को त्यो गरिमालाई बचाइराख्न तपाईँ कानुन मन्त्रीको रूपमा के भूमिका हुन्छ र सरकार र न्यायालय बीचको सम्बन्ध बेला बेलामा टसल आइरहेको सन्दर्भमा त्यसलाई सन्तुलन कायम गर्न भूमिका तपाईँ कसरी निर्वाह गर्नुहुन्छ आगामी दिनमा? अन्तिम प्रश्न। वर्तमान सरकार वास्तवमा स्वतन्त्र न्यायालय कानुनी शासनको पक्षमा छ र यसमा कुनै 1 इन्च पनि यो सरकार वर्तमान सरकार वास्तवमा न्यायको सर्वोच्चता, खास गरी संविधान कानुनको सर्वोच्चतालाई स्वीकार गर्छ। त्यस भएको कारणले त्यो न्यायालयभित्र भइरहेका कतिपय गतिविधिहरू पछिल्लो कालमा हामीले धेरै ठुलो जनगुनासो रहेको छ। त्यो जनगुनासोलाई कसरी कम गर्ने भन्ने सन्दर्भमा हामीले बनाएका ऐन कानुनहरू र ती कानुनहरूकामा बाजिएको कतिपय कुराहरू र दुई अर्थी खालका कतिपय चाहिँ प्रावधानहरूको कारणले वास्तवमा हो तपाईँले अघि भन्नुभयो जस्तै न्यायालयभित्र कता कता विभाजित मनस्थिति रहेको हो कि भन्ने जस्तो स्थिति चाहिँ अहिले देखा परेको छ। त्यसले विभाजित रहनै हुँदैन न्यायालय। वास्तवमा कुन मितिदेखि कुन कालदेखि न्यायालयभित्र यस्तो विभाजित खालको चाहिँ स्थिति देखा पर्यो त्यसको बारेमा पनि हामी हेर्नु पर्दछ। न्यायालय स्वयंले हेर्नेछ, तर सरकारको भूमिका भने चाहिँ स्वतन्त्रपूर्वक न्यायालयले आफ्नो फैसलाहरू गर्नको लागि वातावरण तयार गरिदिने हो र न्याय पाउनको लागि आम नेपाली जनताले सर्वसुलभ तरिकाले न्याय पाउने र पीडकले होइन, पीडित पक्ष, पीडक न्यायालयमा गएर पीडकले चाहिँ उन्मुक्ति पाउने न्याय होइन, पीडित अदालतमा जाँदाखेरि वास्तवमा एकदम शीतल महसुस हुने र मैले न्याय पाउँछु भनेर चाहिँ एउटा गर्व महसुस गर्ने खालको न्याय हामीलाई चाहेको हो। त्यस्तो खालको न्यायालय हामीलाई चाहेको हो। त्यसो भनाले पीडित पक्षलाई न्यायालयको ढोकासम्म पुर्याइदिने काम सरकारले गर्दैछ र अनि त्यस पछाडि त्यो न्यायालयबाट सही ढङ्गले न्याय हुन सकोस् भनेर कानुनहरूको ऐन संशोधन गरेर कानुनहरूमा उचित व्यवस्थाहरू गरेर दिने काम सरकारको हुनेछ। त्यो सरकारले त्यो त्यस्ता कानुनहरू बनाएर व्यवस्थापिकामा पठाउनेछ र व्यवस्थापिकाले त्यस्ता कानुनहरू बनाएर चाहिँ अनि त्यस पछाडि पठाइसके पछाडि त्यो कानुनको आधारमा न्यायालयले वास्तवमा न्यायको निरूपण गर्नेछ। त्यसो भएको कारणले यो शक्ति पृथक्करणको सिद्धान्तलाई वर्तमान सरकार दृढतापूर्वक चाहिँ यसले पालन गर्दछ। तपाईँले जस्तो भने जस्तो यो अघि यो सरकार 2/3 भएको कारणले अलिक दम्भ बढ्छ कि भन्ने जस्तो कुनै हामीमा त्यस्तो दम्भ रहने छैन। हामी वास्तवमा जनताको नजरमा जनतालाई न्याय दिने कुरामा र कानुनको सर्वोच्चता संविधानको सर्वोच्चतालाई हामी स्वीकार गरेर अगाडि बढ्ने कुरामा हाम्रो प्रतिबद्धता रहेको छ। त्यसैले कुनै कन्फ्युजन कसैले पनि कुनै कन्फ्युजन नपालिकन वास्तवमा विश्वासका साथ अगाडि बढ्ने र सर्वसाधारण जनताले न्याय नपाएका जनताले न्याय पाउने कुरामा हामी विश्वस्त दिलाउन चाहन्छौँ। हस् मन्त्रीज्यू, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ र सफल कार्यकालको शुभकामना समेत छ। तपाईँ लगायत सम्पूर्ण इमेज परिवारलाई मेरो पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
उहाँ हुनुहुन्थ्यो कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ हामीसँग कुराकानी गर्दै। राजेन्द्रजी, विशेष गरेर न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने कुरा, आफ्नो सम्पत्ति त उहाँले सार्वजनिक अलिकति फरक भन्नु